नमस्ते, म रजित चौलाङ्गे स्वप्न डिजिटलबाट र आज मोडलिङको हाम्रो पुरानो ट्युटोरियललाई कन्टिन्यू गर्दैछु। पहिला हामीले नसिकेको कुरा अनि एकदमै इम्पोर्टेन्ट कुरा भनेको एउटा टुल छ जुन कि बेभलिङ भन्छ। सो त्यो बुझौँ पहिला। त्यसको लागि पहिला मैले के गरेँ भन्दाखेरि पहिला मैले नयाँ सिन ओपन गरेँ अनि नयाँ जेनरल भनेर भन्यो भने फाइल न्यू जेनरल भन्यो भने नयाँ सिन ओपन हुन्छ हो। अब जस्तै बेभलिङ भनेको कस्तो हुन्छ भन्दाखेरि जस्तै यो क्युबलाई मलाई अब लुडो खेलेको जस्तो पर्फेक्ट क्युब छ नि त यो लुडो खेलेको जस्तो क्युब बनाउनु मन लाग्यो भने के गर्छु त एडिट मोडमा जान्छु पहिला अनि यो सबै अनि त्यसपछि टु थिचेर एज मोडमा गएँ। अब यो सबै सेलेक्ट गर्नु पऱ्यो मलाई भने के हुन्छ त सबै सेलेक्ट गर्नु मन लाग्यो भने ए भन्ने सर्टकट एले सबै सेलेक्ट गरिदिन्छ कि हामी जुनमा हो जस्तै ए फेस टुलमा छ भने एले सबै फेस सेलेक्ट गरिदिन्छ। जस्तै भर्टेक्स मोडमा छु भने एले सबै भर्टेक्स सेलेक्ट गरिदिन्छ तर एज मोडमा छु भने एले सबै भर्टेक्स सेलेक्ट गरिदिन्छ क्या किनभने मैले सबैलाई अपरेसन गर्न खोजेँ हो त्यस कारणले अहिले सबै सेलेक्ट गर्नुपर्ने हुन्छ हो। अब बेभलको सर्टकट के हो त कमान्ड बी थिचेर अनि त्यसपछि मैले अलिक यसलाई माथितिर लगेँ भने यसलाई सो यो बेभल हुन थाल्यो हो। अब मैले यो बेभल हुँदै गर्दा सिफ्ट थिचेँ भने बिस्तारै चेन्ज हुन्छ कि जस्तै पहिला एकदमै फास्ट एब्रप्टली चेन्ज भएको थियो नि त जस्तै वेड सेप नै आउँछ कहिले काहीँ हो तर सिफ्ट थिचेँ भने बिस्तारै चेन्ज हुन्छ क्या जस्तै मलाई यति बेभल गर्न मन लाग्यो अरे। अब हाम्रो लुप कटमा जस्तै माउस स्क्रोल गऱ्यो भने यसले एज जियोमेट्रीहरू एड गरिदिन्छ क्या पहिला एउटा थियो एउटा हुँदा अलिकति लो पोली जस्तो देखिएको थियो भने अब यसलाई मैले स्क्रोल गरेँ भने जस्तै 3 चोटि जस्तो हालिदिएँ भने ल ओके गरिदियो भने के हुन्छ त अब ठ्याक्कै हाम्रो लुडो खेलेको जस्तो क्युब आइपुग्यो हो। अनि यसलाई मैले अर्को कुरा के गर्न सक्छु भने एजहरू जस्तो देखिएको छ नि त यसमा त्यही भएर मैले यसमा राइट क्लिक गरेर सेड स्मुथ गरेँ भने के हुन्छ त स्मुथ हुन्छ कि सेड स्मुथको काम के हो भन्दाखेरि यसले नयाँ जियोमेट्री चाहिँ एड गरिदिँदैन तर हामीले हेर्नको लागि जब रेन्डर हुन्छ जब भ्युपोर्टमा हेरिन्छ तब चाहिँ यसले स्मुथ बनाइदिन्छ क्या अब्जेक्टलाई भनेको मतलब यो एजहरू त्यो अलिकति के भन्ने त्यसलाई एजी टाइपको लुकहरू आइरहेको हुन्छ नि जस्तै अलिकति त्यसले रियलिजमको सेन्स दिँदैन क्या जस्तै रियल वर्ल्डमा त कर्भ हुन्छ नि त म्याक्सिमम् कुराहरू त्यो अनि त्यो इफेक्ट दिनलाई चाहिँ सेड स्मुथ गरेको जियोमेट्री चाहिँ एड गरेको होइन यसलाई मैले फेरि एडिट मोडमा गएँ भने जियोमेट्री एड भएको छैन त्यही कुरा हो। अनि त्यसपछि तर के भएछ भन्दाखेरि यसलाई सेड स्मुथ गर्नको कारणले चाहिँ स्मुथली सेड भयो कि अब यसलाई फेरि मैले सेड फ्ल्याट पनि गर्न सक्छु यसमा क्लिक गरेर सेड फ्ल्याट गरेँ भने चाहिँ फेरि जस्ताको तस्तै हुन्छ कि भन्नुको मतलब यो इन्टरनली केही अप्लाई भएको होइन क्या बाहिर देखाउँदा मात्रै यसले स्मुथ तरिकाले देखाइदिएको कि धेरै जस्तो कुरामा हामीले स्मुथली सेड गर्नुपर्ने हुनसक्छ हो। सो त्यसै गरी अब मलाई यसलाई एउटा चेयर बनाउन मन लाग्यो अथवा डेस्क अथवा टेबल बनाउन मन लाग्यो भने मैले के गर्न सक्छु यसलाई पहिला स्केल गर्छु यसको बेस जस्तो केही बनाउँछु हो अनि त्यसपछि अघिनको होइन यसलाई होइन म फेरि एड गर्छु एउटा मेस अनि त्यसपछि क्युब एड गरेँ हो तर म यसलाई पहिला स्केल डाउन गर्छु अनि त्यसपछि यतातिर लान्छु अनि पहिला के गर्छु भन्दाखेरि फेरि एउटा साइडमा स्केल गर्छु जेड एक्सिसमा अनि त्यसपछि के गर्छु भन्दाखेरि पहिला मलाई लगभग कुन जस्तै मैले टेबल बनाउनु मन लाग्यो ठुलो लगभग यो साइजमा चाहिएको छ हो त्यही भएर मैले यसलाई यो साइजमा भनेको मतलब एक्स एक्सिसमा मात्रै स्केल गरिदिएँ। अब मैले के गर्नुपर्छ भन्दाखेरि एडिट मोडमा गएर मलाई पहिला त जियोमेट्री चाहिन्छ यसमा जियोमेट्री भएपछि मात्रै मैले खेल्न सक्छु हो त्यस कारणले कमान्ड आर भनेको जहिले पनि लुप कटलाई कमान्ड आर अथवा कन्ट्रोल आर लुप कटलाई अनि मैले यो साइडमा यता राखिदिएँ अनि अर्को कमान्ड आर युज गरेर फेरि यता क्लिक गरेँ अनि यसलाई यता राखिदिएँ हो भनेको मतलब मेरो अब जियोमेट्री बन्यो क्या। अब त्यस्तै गरी म यो साइडमा पनि कमान्ड आर गरेर यतापट्टि राखिदिन्छु फेरि कमान्ड आर गरेर यतापट्टि राखिदिन्छु। अहिले मैले साइजको उ लिएन मैले फास्ट गर्न खोजेको मात्रै हो। अनि त्यसपछि म तलपट्टि हेर्न गएँ अनि त्यसपछि फेस मोडमा गएर अब मैले 4वटा फेस यो सिलेक्ट गरेँ सिफ्ट थिचेर भने तलपट्टिको अब यसलाई मैले के गर्न सक्छु एक्सट्रुड गर्न सक्छु कि एक्सट्रुड गऱ्यो भने यो तल आउँछ अनि त्यसपछि म यिनीहरूलाई स्केल गर्न सक्छु कि सेन्टर पोइन्टबाट स्केल हुन्छ। सो यो व्हाइट कलरको राउन्ड सर्कल लिएर त्यसले सबै एक्सेसमा स्केल गरिदिन्छ हल्का स्केल गरिदिन्छु। सो यसले टेबल बनाइदियो क्या मेरो लागि टेबल बनाइदियो भनौँ भयो। अब यसलाई मैले अघि जस्तै बेबल गर्नु पऱ्यो भने के गर्ने अप्सन छ त जहिले पनि जुन एजमा बेबल गर्न मन लाग्यो टु थिच्छु एज मोडमा जान्छ अनि त्यो एज बेबल गर्न मन लाग्यो भने त त्यसमा क्लिक गरेर कमान्ड बी गऱ्यो भने त्यसले बेबल गरिदिन्छ क्या यसरी बेबल गरिदिन्छ है। अब मलाई अहिलेको केसमा त एउटालाई मात्रै बेबल गर्न मन लागेको होइन सबैलाई बेबल गर्न मन लाग्छ नि त्यो केसमा लुप एज भन्ने हुन्छ लुप एज सेलेक्ट गर्नुपर्ने हुन्छ अल्ट र लेफ्ट क्लिक थिच्यो भने
लुप एउटा लुप सेलेक्ट गरिदियो है। अहिले हामीले यो मेसलाई मोडिफाई गरिसकेपछि के हुन्छ भन्दाखेरि लुपहरू चेन्ज भइरहेको हुन्छ कि जस्तै यो एउटा धर्को भयो नि यो एउटा लाइन यो यता पनि गएको छ तल पनि आएको छ नि त, त्यही भएर ब्लेन्डर कन्फ्युज भयो कि यो लुप हो कि यो लुप, त्यही भएर यहाँसम्म मात्रै सेलेक्ट गर्यो। अब सिफ्ट थिचेर फेरि अल्ट थिचेर लेफ्ट क्लिक गऱ्यो भने फेरि अर्को लुप सेलेक्ट हुन्छ, अनि त्यस्तै गरी सिफ्ट थिचेर अल्ट थिच्यो भने यहाँको लुप पनि सेलेक्ट हुन्छ, अनि यहाँ क्लिक गऱ्यो भने सिफ्ट थिचेर अल्ट थिचेर यो लुप पनि सेलेक्ट हुन्छ। सो मेरो यो राउन्ड राउन्ड एज जुन चाहिरहेको थियो लुप त्यो एज सेलेक्ट भयो कि। अब यसलाई मलाई बेबल गर्न मन लाग्यो भने कमान्ड बी थिचेर अनि एकदमै फास्ट हुन थाल्छ, मैले सिफ्ट थिचेर बिस्तारै बिस्तारै बेबल गर्नुपर्ने हुन्छ। सो कहिलेकाहीँ चाहिँ यो आइदिँदैन हो। सो अलिकति मात्रै बेबल गरिदिएँ अहिले मैले। सो बेबल गर्दैछ चाहिँ जहिले पनि नेचुरल लुक आउँछ के, जुन एजी सर्फेसहरू हुन्छ त्यो प्रायः जान्छ हो। यसमा अलिकति मात्रै बेबल गरेको भएर धेरै गएन, तर तपाईँले यसमा एक्सपेरिमेन्ट गर्न सक्नुहुन्छ। जस्तै तपाईँले यसलाई यस्तो बनाउन सक्नुहुन्छ क्या बेबल गरेर। सो अर्को कुरा मैले के एड गर्न मन लाग्यो अरे, जस्तै एउटा गमला जस्तो के एड गर्न मन लाग्यो अरे, गमलालाई क्लोजली रिजेम्बल गर्ने कुन सेप हुन्छ त, सिलिन्डर हुन्छ नि त, त्यही भएर मैले सिलिन्डर लिएँ, स्केल डाउन गरेँ पहिला, अनि त्यसपछि जी थिचेर ग्राफ गरेर यतातिर कतै ल्याइदियो। अब के गर्न मिल्छ भन्दाखेरि हाम्रो कप बनाएको जस्तै पहिला माथिको फेस हेरौँ। पहिला त अर्को कुरा जस्तै म यो अब्जेक्ट मोडमा गएँ, यसलाई डिलिट गरेँ हो, सिफ्ट थिचेर 3D कर्सर यहाँ ल्यायो भने यहाँ अब्जेक्ट बन्छ क्या मेरो, सिफ्ट ए थिचेँ अब के हुन्छ त, अब त्यहाँ अब्जेक्ट बन्छ क्या, सिलिन्डर बनायो। अब मलाई 32वटा भर्टिक्सेस चाहिएको छैन क्या अहिले 24 भयो नि पुग्छ, त्यस कारणले मैले 24 युज गरेँ हो। अब मैले यसलाई के गर्न सक्छु, सेड स्मुथ गरेर हेर्न सक्छु कि ए मेरो ल यतिको स्मुथली सेडेड हुँदो रहेछ भने मतलब यतिकोले पुग्छ कि पुग्दैन, मलाई पुग्छ हो। इभन मलाई अब योभन्दा नि घटी चाहिन्छ भने फेरि म यसलाई डिलिट गरेर सिफ्ट ए थिचेर अनि त्यसपछि सिलिन्डर लिएर 24 भन्दा पनि अब घटी 18 समथिङ जान सक्छु, अनि फेरि सेड स्मुथ गरी हेर्छु। सो यतिले पनि मलाई पुग्ने रहेछ हो। सो यतापट्टिको यो एजहरू आइरहेछ, यदि त्यसले तपाईँलाई डिफिकल्ट पार्छ अथवा यो यति पुगेन तपाईँलाई यो पोलिगन भने तपाईँले त्यो बेलामा फेरि एड गर्न सक्नुहुन्छ हो। सो अब यसको लागि म के गर्छु भन्दाखेरि फेरि एडिट मोडमा जान्छु, अनि यो फेस छ जुन 3 थिचेँ, फेस मोडमा गयो। अब यसलाई एक्सट्रुड गरेर राइट क्लिक गरिदियो भने त्यही ठाउँमा एक्सट्रुड हुन्छ, अनि एस थिचेर स्केल गरेर अलिकति मात्रै भित्र लग्यो। अब फेरि ई थिचेर इनसाइड एक्सट्रुड गरिदिन्छु। सो लगभग कता पुगेछ, लगभग बिचतिर पुग्यो। यसलाई जी थिचेर फेरि यतातिर एक्सट्रुड गरिदियो भने सो मेरो एउटा गमलाको सेप रिजेम्बल गर्दै जान्छ अथवा कपको सेप रिजेम्बल गर्दै जान्छ। अब फेरि मलाई एज लुप सेलेक्ट गर्न मन लाग्यो, म के गर्छु भन्दाखेरि एज मोडमा जान्छु, अल्ट थिचेर लेफ्ट क्लिक थिचेँ भने सो अहिले एज लुप क्लियर छ नि त ब्लेन्डरलाई, त्यस कारणले यसले एज लुप पुरै सेलेक्ट गरिदियो कि। अब यसलाई मैले एज लुप सेलेक्ट गरेर एस थिचेँ, अब यसलाई स्केल गरिदिन्छ कि यो लुपलाई नै, अनि यसरी सबै स्केलमा यसले के गरिदियो त स्केल गरिदियो कि। अब फेरि म इनर लुप सेलेक्ट गर्नु पऱ्यो भने अल्ट थिचेर लेफ्ट क्लिक गर्छु, अल्ट थिचेर लेफ्ट क्लिक गर्छु, पहिला जीमा गएँ, अल्ट थिच्छु लेफ्ट क्लिक गर्छु, के हुन्छ त अब एज लुप सेलेक्ट हुन्छ, अनि फेरि यसलाई मैले स्केल गर्न सक्छु, यसलाई स्केल गरेर सो यतातिर राखिदिन सक्छु। अनि त्यसपछि मलाई अब यो एज लुपलाई फेरि अलिकति माथि लान मन लाग्यो, अलिकति भेरिएसन दिन मन लाग्यो भने यसलाई अलिकति माथि लान सक्छु, सो द्याट यो राम्रो देखिन्छ, अलिक गमला जस्तो देखिन्छ हो। अब यसलाई मैले अब्जेक्ट मोडमा गएँ, स्केल डाउन गरेँ भने के हुन्छ त, यसको पुरै स्केल चेन्ज हुन्छ। सो सबै एक्सिसमा स्केल डाउन गर्नलाई यो सेतो कलरको सर्कल जुन छ त्यो तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ हो। सो अब यसमा यो गमला राख्ने प्लेट जस्तो मलाई के बनाउन मन लाग्यो भने के गर्न सक्छु त, अब प्लेट जस्तो सेप केले रिजेम्बल गर्छ त, अब क्युब नै भनौँ, क्युबले नै हामीले बनाउन सकिन्छ हो। सो क्युब एड गरेँ, अनि त्यसपछि पहिला यसलाई स्केल डाउन गरिदिएँ, स्केल डाउन गर्न मानेन, सो अब स्केल डाउन गरेँ हो। पहिला के गर्छु त्यसलाई मैले पुरै अब्जेक्टलाई नै स्केल डाउन गर्छु, अनि मात्रै जेड एक्सिसमा स्केल डाउन गर्छु, अनि त्यसपछि यो हुन्छ। सो अलिकति तल राखिदिएँ, पहिला म यसलाई अलिक साइडमा लैजान्छु। अब यसमा मलाई के भेरिएसन दिन मन लाग्न सक्छ त, पहिला त मलाई यसलाई बेबल नै गर्न मन लाग्न सक्छ। एडिट मोडमा गएर ए थिचेँ भने सबै आउँछ हो, सबैलाई सेलेक्ट गरिदिन्छ यसले एजलाई, अनि त्यसपछि कमान्ड बी थिचेँ भने के हुन्छ त बेबल हुन्छ।
अनि कमान्ड बी थिच्दाखेरि सिफ्ट थिचेर गऱ्यो भने अलिक बिस्तारै बेबल हुन्छ। सो अहिले मलाई यो चित्त बुझेन, त्यही भएर म फेरि गर्छु। जस्तै अब यहाँ क्लिक गर्छु, ए क्लिक गरेँ, सबै सेलेक्ट भयो कमान्ड बीले। सो मलाई यतिको गर्न मन लाग्यो अरे। अनि यो गर्दाखेरि जस्तै यहाँ कतिवटा बेबल हुँदाखेरि कतिवटा यो लाइनहरू जस्तो छ नि, त्यो लाइनहरू भनेको चाहिँ कति टाइम्स बेबल गर्ने भने जस्तो। जस्तै मैले माउस विललाई स्क्रोल गरेर एकचोटि राखिदिएँ भने एकचोटि मात्रै बेबल हुन्छ कि। अब मैले 2-3 चोटि गरेँ भने ल 3 चोटि 4 चोटि गर्दाखेरि यसले मजाको सेप दिन थाल्यो कि। सो मजा, अनि त्यसपछि मैले ओके गरिदिएँ। अब के हुन्छ त, अब यो बेभल्ड भयो कि, अनि यसले नयाँ जियोमेट्री पनि एड गरिदियो कि। बेबल गर्नु भनेको बेसिकली साइडमा अथवा एजहरूमा नयाँ जियोमेट्री एड गर्नु कि। अब मैले ट्याब थिचेँ, यो अलिकति के भन्ने यसलाई एजी जस्तो देखियो नि त, त्यसलाई मैले फेरि राइट क्लिक गरेर सेड स्मुथ गरेँ भने त्यो जान्छ। सो कस्तो भयो, एउटा प्लेट जस्तो देखियो। अब मैले अर्को कुरा के गर्न सक्छु भन्दाखेरि एडिट मोडमा जान्छु, यो फेसेसहरू सेलेक्ट गर्छु हो, 3 थिच्छु, यो फेस सेलेक्ट गर्छु। अनि त्यसपछि यसलाई के गर्न सक्छु भन्दाखेरि यसलाई मैले स्केल डाउन गर्न सक्छु यसरी, 3टै एक्सेसमा स्केल डाउन गरेर। अनि त्यसपछि यसलाई तलतिर एक्सट्रुड गर्न सक्छु कि। सो पहिला स्केल डाउन नगरौँ, एक्सट्रुड मात्रै गरौँ, के हुँदो रहेछ हेरौँ। एक्सट्रुड भएपछि अलिकति तल। सो अलिकति यसलाई मैले जुम गरेँ भने के हुन्छ त, यो एक्सट्रुड भएको हो क्या, यो तल गएको छ क्या जे होस्। जस्तै यो माथि ल्यायो भने माथि आउँछ नि त, तल ल्यायो भने तल आएको जस्तो। सो केही राख्ने ठाउँ भएको जस्तो कि। सो साइडमा चाहिँ अलिकति उठेको, तलपट्टि चाहिँ सो बिचमा चाहिँ राख्ने ठाउँ भएको जस्तो देखियो नि त। सो यस्तै गरी तपाईँले बनाउन सक्नुहुन्छ हो। अब यस्तै गरी डिफ्रेन्ट अब हामीले सिकिसकेको टुल्सहरू युज गरेर डिफ्रेन्ट भेरिएसन्स दिन सक्नुहुन्छ। अब भेरिएसन डिफ्रेन्ट टर्म्समा हुनसक्छ, तपाईँले अब कतिको डिटेलमा जाने भनेर त्यसमा फरक पर्छ हो। अब जस्तै मलाई यो कुरालाई उठाउन मन लाग्यो भने के गर्न मिल्छ त, अब यहाँ भएको जति फेसेसहरू सेलेक्ट गर्न मिल्छ हो। यहाँ भएको जति फेसेस, जस्तै यहाँ जान्छु, कमान्ड थिच्छु, अनि त्यसले जुन त्यो लाइनमा जुन छ त्यो सबै सेलेक्ट गरिदिन्छ क्या उसले। अनि त्यसपछि यसरी सबै सेलेक्ट गर्न सक्छु। अनि त्यसपछि त्यसलाई हल्का मेबी एक्सट्रुड गर्न सक्छु, हल्का मात्रै एक्सट्रुड गर्न सक्छु, अनि स्केल गर्न सक्छु त्यो एक्सिसमा। अनि त्यसपछि सो मैले एउटा एक्सेसमा मात्रै स्केल गरेँ, यो एक्सेसमा नि स्केल गर्न सक्छु। सो यस्तै गरी डिफ्रेन्ट भेरिएसन्स तपाईँले दिन सक्नुहुन्छ हो। सो जति भेरिएसन दिनुभयो त्यति रियल वर्ल्डलाई मिमिक गर्दै जान्छ। सो यो गमला राख्ने एउटा बन्न सक्छ हो। सो यस्तै गरी तपाईँले अब जुन टुल्सहरू सिक्नु भएको छ त्यो टुल्सहरू युज गरेर डिफ्रेन्ट कुराहरू बनाउन सक्नुहुन्छ। मेबी रुखहरू बनाउन सक्नुहुन्छ, पातहरू बनाउनलाई चाहिँ त्यो पार्टिकल सिस्टम भन्ने हुन्छ, त्यो छुट्टै कुरा हो। मेबी फ्लावर्सहरू, लिफ्सहरू। सो एउटा लिफ बनाएर देखाइहाल्छु, अनि त्यसपछि यो ट्युटोरियललाई एन्ड गर्छु। लिफ बनाउनलाई के गर्न सकिन्छ भन्दाखेरि एउटा प्लेन युज गर्न सकिन्छ। सो प्लेनमा चाहिँ के हुन्छ भन्दाखेरि प्लेनमा डेप्थ हुँदैन कि। यो कस्तो हुन्छ भन्दाखेरि दुईवटा एक्सिसमा चाहिँ बन्छ यो प्लेनलाई हामीले हेर्ने हो भने। तर यता यो साइडबाट हेर्ने हो भने यसको नै छैन क्या, हाइट नै छैन कि। किन भन्दाखेरि प्लेनमा के हुन्छ भन्दाखेरि जस्ट देखिने एउटा लेयर मात्रै जस्तो हो कि यो। अब यसलाई मैले के गर्न सक्छु भन्दाखेरि पहिला त स्केल डाउन गर्छु, स्केल डाउन गरेर एउटा पातको जस्तो साइज बनाउन सक्छु हो। अनि त्यसपछि मैले के गर्न सक्छु भन्दाखेरि अब यसको बेसिकली मैले उसँग खेल्नुपर्ने हुन्छ, त्यही जियोमेट्रीसँग। कमान्ड आर युज गरेर एउटा यहाँ बिचमा मैले एउटा जियोमेट्री राखिदिएँ, जी थिचेँ ट्रान्सलेटको लागि। अनि फेरि अर्को कमान्ड आर गरेर कमान्ड आर गरेर यतातिर पनि राखिदिएँ हो। राइट क्लिक गरेँ, त्यो एउटा ठाउँमा भयो। अब यसलाई मैले चेन्ज गर्न कसरी सक्छु भन्दाखेरि लिफ जस्तो सेप बनाउनलाई 1 थिच्छु, भर्टेक्स सेलेक्ट हुन्छ, भर्टेक्स पनि चेन्ज गर्न मिल्छ। जस्तै हामीले यो अलिक कम गरेका छौँ यो ट्युटोरियल्सहरूमा, यसरी के भर्टेक्स मात्रै त पनि चेन्ज गर्न मिल्यो। भर्टेक्स मात्रै ट्रान्सफर्म भयो भने चाहिँ यो सेप नै डिफर्म हुँदै जान्छ कि। अनि जब मलाई यसलाई चेन्ज गर्नुपर्ने हुन्छ तब म के गर्छु त, जहिले पनि कमान्ड आर युज गरेर यसरी मैले के गर्छु त, एजहरू एड गर्दै जान्छु कि। अनि एजहरू जब एड गर्छु नयाँ जियोमेट्री आउँछ, नयाँ जियोमेट्री आएपछि फेरि मैले डिफर्म गर्न मिल्छ कि। यसलाई अलिकति यता, यसलाई अलिकति यता, यसलाई मेबी अलिकति तान्छु होला हो। अब मेबी अर्को एक्सेसमा गएर हो, यतातिर गएर मैले यहाँ कता गयो अब्जेक्ट, सो यतातिर गएर हो,
के गर्न सक्छु, यसलाई अलिकति तल लान सक्छु, मेबी लिफ यसलाई अलिकति माथि ल्याउन सक्छु, यसलाई अलिकति तल लान सक्छु। बेसिकली भेरिएसन दिए हो कि, किन रियल वर्ल्डलाई मिमिक गर्ने हो भने चाहिँ जहिले पनि भेरिएसन दिनु चाहिँ आवश्यकता हुन्छ। सो यसलाई अलिकति मेबी माथि लान सक्छु, यसलाई अलिकति तल ल्याउन सक्छु। अब कतिको डिटेलमा जाने फेरि मैले के गर्न सक्छु त एजहरू एड गर्न सक्छु। अनि त्यसपछि एजहरू एड गरेपछि यसलाई अलिकति यता लान सक्छु, यसलाई अलिकति यता लान सक्छु, यसलाई अलिकति यता लान सक्छु, यसलाई मेबी माथि ल्याउँछु होला, अनि त्यसपछि अलिकति साइड लान्छु होला। सो लिफको सेप जस्तो मिमिक भयो नि। अब फेरि यसलाई मैले सेड स्मुथ पनि गर्न सक्छु हो, सेड फ्ल्याट पनि गर्न सक्छु। अब जस्तै यो एजहरू आएको छ, यो एजहरू हटाउनु पऱ्यो भने चाहिँ प्रायः मलाई धेरै जियोमेट्री चाहिने हुन्छ। अब म्यानुअली एड गर्न सकिन्छ, तर मैले भनेको सब डिभिजनल सर्फेस भन्ने मोडिफायर युज गऱ्यो भने चाहिँ यसले बेसिकली त्यो एड गरिदिन्छ कि। सो त्यसको लागि चाहिँ लिफ जस्तो सेप चाहियो भने फेरि मैले अघि नैको एजी टाइपको हट्यो नि त, अथवा अलिक कम एजी भयो भनौँ, यसलाई मैले फेरि सब डिभाइड गरिदिएँ यहाँ भ्युपोर्टमा भयो भने त्यो एज पनि बिस्तारै बिस्तारै हट्दै जान्छ कि। तर के हुन्छ भन्दाखेरि यो अगाडिको एज पनि हट्यो, पातको यो टुप्पा जस्तो, त्यसलाई त्यो गर्नलाई फेरि मैले के गर्न मिल्छ भन्दाखेरि यही एजमा गएर अलिकति बढी तान दिन मिल्छ कि। यसरी अलिकति बढी तानिदियो भने अथवा अलिकति तल लगिदियो भने सो एउटा इभन पात जस्तो देखियो। सो यस्तै गरी तपाईँले लिफ बनाउन सक्नुहुन्छ, सेपलाई डिफर्म गर्न सक्नुहुन्छ। यही टुल्सहरू युज गरेर तपाईँले धेरै कुरा बनाउन सक्नुहुन्छ कि। सो मोडलिङ गर्दाखेरि चाहिँ तपाईँले अब रियल वर्ल्डबाट इन्सपिरेसन लिनु पऱ्यो, अनि रियल वर्ल्डमा अब्जेक्ट्सहरू कस्तो छ त्यसलाई हेरेर अब्जर्भ गरेर अनि त्यसपछि म कुन सेपलाई यसले कुन सेप रिजेम्बल गर्दो रहेछ भनेर हेरेर अनि त्यसपछि मोडलिङ गर्न सक्नुहुन्छ। अनि यो मोडलिङको ट्युटोरियल थियो। अनि यस्तै अरू रमाइलो ट्युटोरियल्सहरू ब्लेन्डर रिलेटेड चाहिन्छ भने स्वप्न डिजिटल सब्सक्राइब गर्नु होला। धन्यवाद।